भोट हाल्न भनेर जब जबरजस्ती काङ्ग्रेसका मान्छेहरूको मन मानेन त्यो भोट त्यहाँ किन दिने भन्ने पऱ्यो त्यस कारणले उनीहरूले के गरे भने यो काङ्ग्रेसलाई तलाउन पनि समानुपातिकमा चाहिँ सबै यो ग... के चिन्ह छ घन्टी घन्टीमा हाल्नुपर्छ भने देशभरि त्यही छ भने म त यहाँ बसेर सूचना पनि लिइरहेको छु नि त घरमा बसेर सूचना लिन्छु जसले भन्छ एउटा त घन्टीलाई हाल्यौँ हामी समानुपातिक भन्छ अब त्यसो भइसकेपछि त मलाई लाग्छ अहिले भर्खर भर्खर सुरु भएको छ अलि बढ्दै गइसकेपछि मलाई त शङ्का लागिरहेको छ समानुपातिकमा त निकै माथि आउँछ घन्टी जस्तो लाग्छ मैले यसो हेर्दैछु त्यो अवस्था छ त्यस अब के भयो भने कतिवटा शक्ति अहिले संसदमा जाने भयो नेपाली कङ्ग्रेस जाने भयो नेकपा एमाले जाने भयो स्वाभाविक रूपमा दोस्रो शक्ति भएर जान्छ जान्छ अहिलेको ट्रेन्ड हेर्दाखेरि तेस्रो शक्तिको रूपमा अब राष्ट्रिय स्वतन्त्रता पा स्वतन्त्र पार्टी आउने जस्तो देखिन्छ यसो हेर्दा माओवादीभन्दा पनि माथि अनि त्यसपछि माओवादी आउँछ चारवटा भयो त्यसपछि समाजवादीको केही शक्ति आउँछ पाँचवटा भयो अनि चाहिँ जसपा आउँछ अर्को शक्तिको रूपमा छवटा भयो अलिअलि लोसपा आउँछ सातवटा भयो अनि त्यसपछि चित्रबहादुरजीको आउँछ आठवटा भयो नेमकिपा आउँछ नौवटा भयो राष्ट्रिय प्रजातन्त्र पार्टी आउँछ दसवटा भयो दसवटा पार्टीको त निश्चित उपस्थिति हुने भयो अहिले अब मेजोरिटी कसैको हुँदैन अब खेल फेरि तपाईँले जुन कुरा शङ्का गर्नुभएको छ फेरि त्यो चाहिँ बाहन्न एकाउन्न सालपछिको निर्वाचनपछिको जुन खालको नेपालमा खेल भयो राजनीतिक संस्कारको त्यही खेल फेरि दोहोरिने खतरा बढिया छ